तेरो यहाँ के फोहोर लागेछ पकाई यो तपाईले के गर्नु भएको के हैन फोहोर रहेछ त्यसैले पुछेको अनि थोकले पुछ्नु पर्छ त फोहोरी आइ नै त्यसरी नभन्नु बारी हाम्रो पनि त इज्जत छ सबैभन्दा पहिला त तपाई मलाई बुहारी नभन्नुस् र बाँकी रह्यो इज्जतको कुरा अर्काको घर ढुकेर खानी त कुकुर हुन्छ र कुकुरको कुनै पनि इज्जत हुँदैन हेर शिला मेरो कुरा त सुन चुप लाग तिमी यिनीहरूको संगतमा लाग्यो भने त यो अभिषेक पनि तिमी जस्तै हुन्छ अलिकति खुसीको लागि पनि बेचिने शिलाजी यो डाक्टर तपाईलाई हाम्रो घरको कुरामा बोल्ने कुनै पनि अधिकार छैन ठीक भन्नुभयो तर घरको कुरालाई आफैले अरूको अगाडि सुनाएपछि त्यो कुरा अरूले पनि बोल्छन् बिर्सनु भो जुन बच्चा जन्मिएपछि आफ्नो फिगर बिग्रन्छ भन्ने लागेर गर्भमै मार्नको लागि म भएको ठाउँमा आउनु भएको थियो आज त्यही बच्चाको भविष्यको चिन्ता लाग्यो हैन डाक्टर यो मान्छे हो यो मान्छे जसले जुम्ले हात जोडेर शिला असल बुहारी बन्न नसके पनि असल आमा बनुन् भनेर मसँग यो बच्चाको जीवन माग्नु भएको थियो त्यसैले त आज यो बच्चा जिउँदो छ तिम्रो बकवास धेरै सुने नाउ यु गेट आउट तिमीहरू जस्तो जन्तुको घरमा बस्नु पनि छैन मलाई जाऊ हिँड छोरा तैले गर्दा आज सारा समाजको अगाडि मेरो खानदानको बेइज्जत भयो त्यसैले त अहिले यतिखेरै निस्की त निस्किन्छौ हामीले त बुढेसकालमा छोराको मुख हेरेर बाँच्ने भनेका थियौँ अलि धेरै नै बाँचेछौँ राम हामीसँगै जान्छस् कि बुवा जुन गरिबीमा म बाँचे त्यो म मेरो छोरालाई दिन चाहन्न उसलाई त म संसारको हरेक खुसी दिन चाहन्छु ठीक भनिस् बा तैले छोरालाई राम्रो मान्छे बनाउनु ठुलो भन्दा ठुलो मान्छे बनाउनु जस्तो सुकै बनाउनु तर आफू जस्तो चाहिँ नबनाउनु है नबनाउनु नत्र बुढेसकालमा तैले पनि हामीले जस्तै दुःख पाउलास् बा हामीले जस्तै दुःख पाउलास् जाऊ मान्छे हुनु कृति राख्नु जागिर खाएर बाबाआमालाई पाल्नु सधैँ सहरको धनी केटी बिहे गर्छु भन्छस् धनी केटी बिहे गरे पनि बाबाआमालाई चाहिँ नबिर्सिनु हामीले हाम्रो छोरामाथि गर्व गर्न सकौं बुहारीको डरले छोरालाई लुकेर हेर्नु नपरोस् के भएको रहेछ केही होइन एउटी माग्ने आइमै ढलेकी रहेछ आमा
कौशल्या अभिषेक हेर त मैले तेरो लागि चिया लिएर आएको छु। आज आज बाउ छोरा सँगै बसेर चिया खाने है। तपाईँलाई थाहा छैन ड्याडी, हजुरबाले यो घर छोडेर गएपछि मैले यो घरको खाना खाएको छैन। आफ्नो खर्चको लागि मैले तपाईँसँग पैसा कहिले पनि मागेको छैन। फेरि तपाईँले मलाई किन जिस्काउनुहुन्छ ड्याडी? जिस्काएको होइन छोरा, यो बाउको आफ्नो छोराप्रतिको माया हो। संसारमा हरेक बाउले आफ्नो सन्तानलाई माया गर्छन्। हजुरबाले पनि तपाईँलाई माया गर्नुहुन्थ्यो, फेरि किन निकाल्नु भयो उहाँहरूलाई? अभिषेक, आफ्नो बाउसँग बोल्ने तरिका यही हो? आफ्नो बाउ आमाले जे सिकाउँछन् छोराले पनि त्यही सिक्छ, होइन र ड्याडी? कुरालाई कति दोहोऱ्याइराख्या। मलाई लुम्बिनी घुम्न जाने ठुलो इच्छा थियो, बल्ल पुरा भयो। सरी। हामी त लुम्बिनी घुमाउला, तर जुत्ता सिलाएर चिउरा खाजा खानेले कहाँबाट पैसा ल्याउने? फ्रीमा श्रृङ्गार गर्न पाइयोस्। सबै मेम्बरहरूले डोनेसन बुझाइसक्नुभयो। शिलाजी, तपाईँको नाममा पनि 10,000 राखेका छौँ। तर यत्रो पैसा मसँग छैन नि। जोक्स नगर्नु शिलाजी, तपाईँसँग पैसा नहुने? शिलाले ठिक भनेकी हो। यिनीहरू महलमा आइन अहिले सडकमा आइसकेका छन् र अहिले यिनीहरू डेरामा बस्छन्। सरी शिलाजी, हाम्रो क्लबमा डोनेसन दिन नसक्नेले मेम्बर बन्न सक्दैनन् र यो नियम तपाईँले नै राख्नु भएको हो। गरिबलाई दिनभरि मेहनत गरेर छक्टार्नै गाह्रो पर्छ, के को सिंगार न पटार। कहाँ गएका थियौ? यसो बजारतिर गएको थिएँ। किन भन्दैनौ फुटपाथमा नोकरी गर्न गएको थिए भनेर? तिम्रो पो इज्जत छैन, तर हाम्रो त छ नि। आखिर आफ्नो ठाउँमा आएरै छोड्यो होइन? छोरो जुत्ता सिलाउँथ्यो र यो बाउ भारी बोक्छ। यो धर्मदेव र अभिषेकले त हामीलाई बर्बादै पारे। मलाई थाहा छ तिमीलाई रक्सी नखाई निन्द्रै लाग्दैन, त्यसैले वाइन त किन्न सकिन। यो लोकल रक्सी ल्याइदिएको छु।
खुट्टा समाएर के गरेको? शिला, तिमी किन रोएकी? मलाई माफ गरिदिनुहोस्। तपाईँले मलाई कति माया गर्नुहुन्छ भन्ने कुरा बल्ल आज थाहा पाएँ। मलाई माफ गरिदिनुहोस्। जे हुनु भइहाल्यो। तिमीलाई निन्द्रा लागेन होला। ऊ त्यहाँ रक्सी छ, खाऊ। अब मलाई केही चाहिँदैन, केही चाहिँदैन। अब मलाई केही चाहिँदैन हजुर, अब मलाई केही चाहिँदैन। अब मलाई हजुरको माया भए पुग्छ, हजुरको माया भए पुग्छ। राम, मेरो कुरा सुन। अब हामीले यो गरिबीबाट छुटकारा पाउने एउटै मात्र उपाय छ। हामीले धर्मदेवको फ्याक्ट्रीमा आगो लगाउनु पर्छ। यो तपाईँ के भन्दै हुनुहुन्छ? म ठीक भन्दैछु। फ्याक्ट्रीको जग्गा मेरो नाउँमा छ। फ्याक्ट्रीमा आगो लागेर फ्याक्ट्री बन्द भयो भने म त्यो जग्गा अरूलाई नै बेच्न पाउँछु। त्यसैले फ्याक्ट्रीमा आगो लगाउनै पर्छ। नाइ, मेरो लोग्नेले तपाईको काममा साथ दिनुहुन्न। यो तिमी के भन्दैछौ? फेरि आज आफ्नो लोग्नेलाई तपाईँ? हो ड्याडी, आज हामी जुन स्थितिमा आइपुग्यौँ नि, यो सबैको जिम्मेवार तपाईँ हुनुहुन्छ। शिला, होसमा आऊ। होसमा त बल्ल आज आएकी छु ड्याडी, बल्ल आएकी छु। एउटी आमा नभएकी टुहुरी छोरीलाई लालन पालन गरेर हुर्काउनु पर्ने ठाउँमा आफ्नो खुसी र आफ्नो स्वार्थमा लाग्नुभयो र टुकु टुकु हिँड्दै बाबाको सहारा माग्ने यी हातहरूमा रक्सीको गिलास थमाइदिनु भयो अनि मलाई पनि आफू जस्तै बनाइदिनु भयो। यसको जिम्मेवार तपाईँ नभएर अरू को हुन्छ त ड्याडी, को हुन्छ? हामीले फ्याक्ट्रीमा आगो लगायौं भने हामी फेरि मालामाल हुन्छौं। सम्पत्ति चाहिँदैन मलाई, मलाई मेरो लोग्ने भए पुग्छ। हामी यहाँ बस्यौँ भने त अरू पापको भागीदार बन्नेछौँ। त्यसैले हामी यो घर छोडेर जाँदैछौँ। जाउँ हजुर, हामी कहीँ गएर सुख दुःख गरेर बसौँला। जाउँ हजुर। बिहे गरेकी छोरीलाई बाउको भन्दा कोहीको माया बढी लाग्छ भनेको यही हो। ए छिटगर यो सामान दुर्गा मन्दिरमा पुर्याउनु छ। ए भाइ लाऊ यो पैसा। अभिषेक के भयो हजुर? ऊ हेर त, हाम्रो छोराको पो बिहे रहेछ। छोरा बाबु, यो के गरेकी शिला? हामी अभिषेकको अगाडि जानु हुँदैन, उनीहरूको बेइज्जत हुन्छ। तर हेर, हामी गरिब छौँ, फेरि कुन मुख लिएर बुवा आमाको अगाडि जाने भन त, जसलाई हामीले आफ्नो घरबाटै निकाल्यौँ। बरु लुकेर हेरौँ, जाउँ।
नभएको तपाईँहरू खाना खाएर जानुहोस् न। यो त अघि सामान ल्याउने कुल्ली पो हो त। के भयो त? कुल्ली पनि मान्छे नै हुन्। तपाईँहरू खाना खाएर जानुहोस्। हामीलाई अलि हतार छ। त्यसो भए यो खाना लिएर जानुहोस्, बाटोमा खानुहुन्छ। ल खस्यो। को हौ नानी तिमी? बुहारी राम पक्न तैँले यो के गरे छोरा? तैँले यो के गरे सामलाई? हामी कति अभागी रहेछौँ हजुर। आफ्नै छोराको बिहेमा पनि मगरो खाएर भाग्नु पर्ने। मैले तिम्रो लागि के गर्न सकिनँ शिला? होइन हजुर, यो सबै मेरो ड्याडीले गर्दा भएको हो। हामीले गर्दा आज तपाईँले लाजले आफ्नो आमासँग पनि भेट्न सक्नु भएन। पूजा, हामीले हाम्रो कुलको देवी देवताको आशीर्वाद लिएका छैनौँ। जाउँ। अभिषेक, यो त तिम्रो मम्मी र ड्याडीको फोटो हो। सन्तानको लागि आफ्ना आमा बाबु भनेको देवी देवता तुल्य हुन्छ, होइन र? तर तिमीले त सधैँ आफ्नो मम्मी ड्याडीलाई घृणा गर्थ्यौ। घृणा होइन पूजा, म मेरो मम्मी ड्याडीलाई कति माया गर्छु भने सायद त्यति माया म आफैले पनि गर्दिनँ होला। ऊ त्यहाँ टिका र जमरा देखेको छ होइन? दसैँमा मैले मम्मी ड्याडीको हातबाट टिका नलगा पनि प्रत्येक वर्ष एक्लै म यहाँ आएर मम्मी ड्याडीको तस्बिरमा पूजा गरेर टिका लगाउँथे। मैले त सन्तानलाई मात्र होइन, आफ्नो आमा बाबुलाई पनि माया गर्नुपर्छ भन्ने भावना जगाउन नक्कली रिस देखाएको थिएँ। तर आज मेरो आफ्नो बिहेमा पनि आमा बाबा आउनु भएन। म कति अभागी रहेछु। म कति अभागी रहेछु पूजा। त्यसो नभन अभिषेक, के थाहा सायद मम्मी ड्याडी हाम्रो बिहेमा आउनु भएको थियो कि किनकि मायाले बाँधिएको डोरीलाई ईश्वरले पनि चिडाल्न सक्दैन।
हेलो अभिषेक सर यहाँ
हवस् इन्सपेक्टर साहब, समाउनुस्। यो फ्याक्ट्रीमा आगो लगाउन आउने सबै गुण्डाहरूको नाइके उहाँ हुनुहुन्छ। इन्सपेक्टर साहब, कसैले आफ्नो फ्याक्ट्रीमा पनि आगो लाउँछ र? उहाँ त फ्याक्ट्रीलाई बचाउन आउनु भएको। यो तपाईँ के भन्दै हुनुहुन्छ बुवा? म जे भन्दैछु ठिक भन्दैछु। उहाँ निर्दोष हुनुहुन्छ। दयासागरजी, यो सब तपाईहरूले कमाउनु भएको सम्पत्ति हो। मैले सबलाई बराबर भाग लगाइदिएको छु। कुँवर साहब, यो घर हिजो तपाईँको थियो र आज पनि तपाईँकै हो। लिनुहोस् यो साँचो। फ्याक्ट्रीको लोन पनि हामीले सबै तिरिसकेका छौँ। हिजो आज फ्याक्ट्री मुनाफामा छ। धर्मदेवजी, मैले गरेको गल्तीलाई क्षमा गरिदिनु होला। तर म एउटा कुरा भन्छु, मान्छेले मान्छे भएर नै बाँच्नुपर्छ। सुखको आशमा अभिमानको भारी बोकेर आफूलाई पैसामा अनुवाद गर्नु हुँदैन। यौवनमा त माया, प्रेम, अपनत्व फुलाउनु पर्दछ। मनलाई पैसा छाप्ने टक्सार बनाउनु हुँदैन। किनकि सुखलाई दुःख सोचे दुःख हुन्छ, दुःखलाई सुख सोचे सुख हुन्छ। सुख दुःख त जीवनका अभिन्न अङ्ग हुन्। हस् त। जाऊ। कुँवर साहब, के गर्नुभयो तपाईँले? यो जस्तो राक्षसलाई मान्छे बनाएर छोडेर जाँदै हुनुहुन्छ। यो मेरो घर, फ्याक्ट्री सबै यी वृद्धहरूकै नाममा गरिदिन्छु। तर हामीलाई छोडेर नजानुहोस्, नजानुहोस्। तपाईँ सही बाटोमा आउनुभयो, यसैमा खुसी छु म। अब यी वृद्धहरूको जिम्मा पनि तपाईँले नै लिनु पर्दछ। ड्याडी, सानोमा त मैले तपाईँहरूको माया पाउन सकिनँ। अब पनि मलाई छोडेर जान चाहनुहुन्छ तपाईँहरू? बिन्ती छ, मलाई छोडेर नजानुहोस्। छोरा, मैले तँलाई कहिले पनि आमाको माया दिन जानिन। तर जुन दिनदेखि मेरो छोरा प्रति माया पलायो नि, त्यही दिनदेखि लुकेर हिँड्नु परेको छ। हामी कसैको अगाडि मुख देखाउन लागेको रहेनौ छोरा, रहेनौ। सन्तानले गल्ती गरे पनि बाबुले सन्तानलाई माया गर्न छोड्दैन राम।
बारी तिमी त हाम्रो घरको इज्जत थियौ हौ र सधैँ रहने छौ पनि। हेर सानो गल्ती गर्दैमा यसरी हरेस खाएर भाग्नु हुँदैन बा। ठिक भन्नुभयो तपाईँले, हरेस खानु हुँदैन। अब तरुण छोरा लभ गरियो, यसको बुढो बाबुलाई फकाउँदा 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 कपाल फुलिसक्यो, बुढेसकालमा बल्ल बल्ल बिहे गर्ने। अब गाउँ जाने होइन। मान्छेले मन्दिरलाई बनाएको हो, मन्दिरले मान्छेलाई होइन। देवी देवता खोज्न मन्दिरमै जान पर्दैन, आफ्नो आमा बाबुलाई पूज्य हुन्छ।